हेलो एभ्री वान नमस्कार एन्ड वेलकम ब्याक टु फुड एन्ड कल्चर नेपाल आज हामी बनाउँदैछौँ एकदमै स्पेसल आइटम चिकन रामेन जुन जापानिज रामेन छ यो एकदमै डिलाइटफुल फ्युजन फ्लेभरमा जापानिज स्टाइलमा आज हामी क्रिस्पी चिकन काजुरमिन बनाउँदैछौँ यसको लागि आज हामी होम मेड नुडल बनाउँदैछौँ होममेड मेड नुडलको रेसिपी चाहिँ मैले अर्को भिडियोमा राख्नेछु र यो एकदमै फ्रेश फ्लावर र एगबाट होम मेड नुडल बनाएर हेर्न सक्नु हजुरले नाइफले काटेरै यो रामिनको लागि जुन नुडल छ त्यो तयारी गर्दैछौँ आजको रेसिपी एकदमै स्पेशल हुनेवाला छ कृपया भिडियोलाई स्किप नगरिकन अन्त घेर्न नबोल्नुहोला सबभन्दा पहिला हामी चिकन काज्सु बनाउँदैछौँ र काचु भनेको क्रिस्पी फ्राइड चिकन हो जुन जापानिजमा रामिनमा र धेरै चिजमा युज गर्ने गरिन्छ चिकनलाई एकदमै स्लाइसमा काटेर त्यसलाई मिट ह्यामरले एकदमै थिचेर यसमा सल्ट पेपर राखेपछि यसमा हामी थोरै फ्लोरको डस्ट गर्छौँ हेर्न सक्नुहुन्छ चिकन एकदमै फ्रेस र माथिबाट स्पाइसिस भनेको सल्ट अनि पेपर राख्दैछौँ त्यसपछि अन्डालाई हामी बिट गर्दैछौँ फिट्दैछौँ अन्डालाई अन्डालाई फिट गरे फिटेपछि गर त्यसपछि हामी यो प्रोसेस बाई प्रोसेस गरेर बनाउँदैछौँ कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुलाई भनेर भन्न चाहन्छु त्यसपछि हामी फ्लोरमा डस्ट गर्छौँ जुन थोरै मैदा छ मैदामा अलिकति यसलाई डस्ट गरिसकेपछि लगाइसकेपछि त्यसपछि अन्डामा राख्छौँ र अन्डामा राखिसकेपछि त्यसपछि यसलाई हामी क्रिस्पी ब्रेड क्रममा राख्छौँ जुन पेनको क्रम छ र पेन कुकरमले एकदमै क्रिस्पी बनाउँछ मैदाले त्यसपछि अन्डाले सफ्टनेस गर्छ र यो जुन पेन कुकरम छ जापानिज करम र यो जापानिज करमले चाहिँ चिकनलाई एकदमै क्रिस्पी बनाउँछ र त्यसपछि यसलाई हामी कासुलाई फ्राई गर्छौँ कासो इज अ क्रिस्पिज फ्राइड चिकन है जापानिजमा यो एकदमै फेमस छ र रामिनको चाहिँ यतातिर स्टोक चाहिँ रेडी हुँदैछ हेर्न सक्नुहुन्छ यसमा चाहिँ यो स्टोभमा चाहिँ हामी चिकन बोन्सबाट बनाउँछौँ र रामेनको स्टोकहरू एकदमै रेडी हुँदैछ आजको रेसिपी एकदमै स्पेसल बन्नेवाला छ त्यसपछि हामी चिकन, गर देशा। चिकन लाई फ्राई गर्दैछौँ र चिकनलाई फ्राई क्रिस्पी गर चिकन फ्राई गरिसकेपछि हामी फेरि प्रोरसेस फ्राई फोरसेस गरेर अगाडि बढाउँदैछौँ हेर्न सक्नुहुन्छ चिकन चाहिँ ठुलो ठुलो पिसमा हामी यसलाई फ्राई गर्दैछौँ एकदमै क्रिस्पी भित्रबाट सफ्टनेस बाहिरबाट क्रिस्पी क्रन्ची हुनेवाला छ सो so, चिकन काच चाहिँ लगभग अब रेडी भइसक्नु लागेको छ एकदमै गोल्डन कलरमा राम्रो कलरमा आइसकेको छ र अब हामी अरू सामानहरू तयारी गर्छौँ जुन सुपको जुन स्टोक छ स्टोकलाई पनि हामी स्टेन्ड गर्दैछौँ छान्दैछौँ त्यसमा विभिन्न बोन्सहरू हुनसक्छ एकदमै राम्रो स्टोक बनेको छ र चिकन पनि फ्राई गरेर रेडी भइसकेको छ हेर्न सक्छ हजुरहरूलाई एकदमै क्रिस्पी फ्राइड भएको छ जुन सिपको स्टोक छ यसमा हामी स्पाइसी मिसो पेस राख्दैछौँ मिसो पेस्टले एकदम उमामी फ्लेभर एकदमै राम्रो फ्लेभर दिन्छ जुन सुपलाई एकदमै चापनिज फ्लेभर दिन्छ चा। र सुप जुन पहिला बनाउँदाखेरि सुपमा चाहिँ अलरेडी सल्ट पेपरहरू राखिसकेको छ जुन बोन्स बेसिकली गर्दाखेरि हामी फर्सको पर्कको बोन्स र चिकन बोन्सबाट यो सुप स्टक बनाउने गर्छौँ र त्यसरी बनाएको छौँ र आज एकदम स्पेसल रामेन बनाउँदै हुँदैछ र यो रामेन चाहिँ करिब तिन पोर्सन जति हामी तयारी गर्दैछौँ हरियो सागको लागि पक्चोई ब्लान्च हुँदैछ अरू ब्रोकली मसरुमहरू ब्लान्च गरेर रेडी गरेर राखिसकेको छ हामीले र पक्चोई चाहिँ एकदमै रामिनमा एकदमै फ्लेभरफुल हुन्छ एकदमै राम्रो हुन्छ र रा स्टोकमा अरू चिज पनि हामी अझै एड गर्दैछौँ थोरै सोया राख्दैछौँ यसमा सोयाले अलि कलरलाई पनि इन्हेन्स गर्छ र टेस्टलाई पनि एकदमै ब्यालेन्स बनाउँछ त्यसपछि यसको म्याजिक एकदमै होन्डासी होन्डासी भनेको जापानिज सुप स्टोक जुन डाँसी स्टोक भनिन्छ सुपको लागि एकदमै स्टोक लागि एकदमै फ्लेभर उमामी फ्लेभर ल्याउनलाई यसले काम गर्छ यो चाहिँ फिसको फ्ल्यागबाट जुन बनेको हुन्छ र एकदमै फ्लेभरफुल हुन्छ यो एड गर्दैछौँ र सुपलाई एकदमै स्पाइसफुल बनाउन यसको एकदमै ठुलो भूमिका हुन्छ त्यसपछि थोरै स्पाइसेसको थो लागि हामी माथिबाट थोरै चिल्ली ओइल राख्दैछौँ चिल्ली ओइलले अलिकति स्पाइसी गर्छ र त्यसपछि हामी जब रामिनको प्लेटिङ गर्छौँ तब पनि थोरै हामी चिल्ली ओइल एड गर्छौँ पक्चो ब्लान्च भएर रेडी भइसकेको छ लगभग त्यसपछि हामी नुडललाई बोइल गर्दैछौँ जुन होम मेड नुडल बनेको छ त्यसलाई बोइल गर्दैछौँ र यसरी फ्रेसनेस ह्यान्ड टु ह्यान्ड बनाएर रा खाँदाखेरि रामिन एकदमै राम्रो हुन्छ र रा नुडल पनि एकदमै सफ्ट हुन्छ खानलाई पनि एकदमै टेस्टी हुन्छ सो नुडल चाहिँ बोइल भएर लगभग रेडी भइसक्नु लागेको छ अब हामी चाहिँ प्लेटिङ गर्छौँ चा। प्लेटिङ गर्नभन्दा पहिला मैले थोरै फोर्स एग बनाउँदैछु हजुरले बोइल्ड एग पनि युज गर्न सक्नुहुन्छ कुनै पनि एग युज गर्न सक्नुहुन्छ होइन हजुरलाई जस्तो मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ र अब हामी फाइनल्ली प्लेटिङ गर्दैछौँ फर्स्टमा नुडल राख्दैछौँ जुन होम मेड नुडल बनाएको छ चा, मलाई चाहिँ एकदमै भोक लागिरहेको छ त्यस कारणले चाहिँ नुडलको क्वान्टिटी चाहिँ अलिकति बेसी राख्दैछु होइन एकदम भोक लागिरहेछ आज र आजको डिनर पनि यही नै हो र आजको डिनर एकदमै स्पेसल हुनेवाला छ त्यो पनि जापानिज चामिन चिकन काचु रामिन प्रायः जसो म काठमाडौँ आउँदाखेरि झम्सिखेलमा रहेको टोकियो रामिन हाउसमा म भिजिट गर्ने गर्छु र त्यहाँ गएर मैले यो रामिन चाहिँ ट्राई गर्ने गर्छु र सेफ बसन्त राईको यो चाहिँ एकदमै स्पेसल रेसिपी हो र आज हामी त्यो ट्राई गर्दैछौँ दासी स्टोक सुप स्टोक चाहिँ अब हामी नुडलमा फोर गरिसकेका छौँ राखिसकेका छौँ त्यसपछि अब माथिबाट यसलाई हामी गार्निस गर्छौँ एकदमै भोक लागिसकेको छ काचु राखिसकेका छौँ काचु पछि त्यसपछि जुन पक्चै जुन ब्लान्ज गरेको छ त्यो राखिसकेका छौँ पक्चै र स्प्रिङ ओनिन चप गरेको स्प्रिङ ओनिरलाई हजुरले जुलियन डाइस कुनै पनि काट्न सक्नुहुन्छ एज यु लाइक त्यसपछि हामी यसमा राखेका छौँ ब्रोक्ली प्रोक्लीले पनि कलरफुल एकदमै इन्हेन्स गर्छ र लगभग हामी तिन प्लेट बनाउँदैछौँ र कासु अर्को प्लेटमा पनि राखिसकेका छौँ एकदमै खाउँ खाउँ जस्तो लागिरहेछ एकदमै भोक लागिरहेछ र छिटोभन्दा छिटो यसलाई हामी तयारी गरेर खाने प्रोसेसमा छौँ त्यो यसमा हामी मसरुम पनि एड गरेका छौँ र माथिबाट अलिकति चिल्ली पेस्ट स्पाइसेसको इस लागि यो राखेका छौँ पोहोरचेक बनेर रेडी भइसकेको छ पोहोरचेक र यसमा मसरुम ब्रोकली कुनै पनि चिज हजुरले एड गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण रा चा। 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 साथीहरूलाई रामिन जापानिज रामिन एकदमै स्पेसल बनेको छ र हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ र पोरचेक पनि यसमा हामी राखिसकेका छौँ र रा पोरचेकमा चाहिँ माथिबाट अलिकति हल्का सोया कलर चाहिँ सोया चाहिँ हामी युज गरेका छौँ हेर्नुसङ चाहिँ कति राम्रो रामिन रेडी भइसकेको छ मलाई त कति बेला खाउ खुवाउँछ लागिरहेछ र माथिबाट अब थोरै माइक्रोग्रिन राखेर रा, हामी यसलाई सर्भ गर्छौँ थोरै माइक्रोग्रिन राख्दैछौँ चा। माइक्रोग्रिन चाहिँ हालको लागि एकदम राम्रो हुन्छ आजको जुन रामिन चाहिँ एकदमै हेल्दी एकदमै स्पेसल बनेको छ सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नबुल्नु होला साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई र यस्तै यस्तै खानाको रेसिपीको लागि र डिफ्रेन्ट खानाको रेसिपीको लागि कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबुल्नु होला मलाई त एकदमै खटिसक्नु भएन र अब म चिकन खाँच्छु र आमिन ट्राई गर्दैछु खाँदैछु सो so, थ्याङ्क so यू सो मच फेरि पनि हामी अर्को भिडियोमा फेरि पुनः प्रस्तुत हुनेछौँ लागि ओके टाटा बाई बाई थ्याङ्क यू सो मच धन्यवाद